सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ मैले अलि फरक लिएर आइसकेको छु। तपाईहरुले पनि थाहा नै छ होला, हाम्रो युट्युब च्यानलमा चाहिँ 1 लाख भन्दा बढी सब्स्क्राइबर एड भइसक्नु भएको छ। त्यसकारण अहिले मसँग रहेको छ सिल्भर प्ले बटन आइसकेको छ, युट्युबले चाहिँ पठाइदिसकेको छ। र यो भिडियोमा चाहिँ नेपाल आर्मी, पुलिस, एपीएफ सँग रिलेटेड टिप्सहरू नभएर चाहिँ यसको अनबक्सिङ गर्ने नै छौँ। र जति पनि अहिले साथीहरूले हेरिराख्नु भएको छ, अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है त। सो साथीहरू, आजको यस भिडियोमा तपाईँलाई म केही कुरा दिने पनि छु र तपाईँहरूबाट चाहिँ मैले केही कुरा माग्न गइरहेको छु। तपाईँहरूले यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने तपाईँको आफ्नो साथीभाइहरूलाई चाहिँ हाम्रो यो युट्युब च्यानल चाहिँ कोही साथीहरू अब आर्मी, पुलिस, एफएफमा चाहिँ भर्दिन चाहनुहुन्छ भने साथीहरूलाई चाहिँ रिकमेन्ड गरिदिनको लागि म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र तपाईँहरूको लागि पनि अन्तिममा थोरै मेरो तर्फबाट केही कुरा म तपाईँलाई दिने नै छु। भिडियो त्यसकारण अन्तिमसम्म हेरिदिनु होला साथीहरू। सो अलि क्यामेरा नजिक आएर चाहिँ म तपाईँलाई अनबक्सिङ गरेर देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ युट्युबले मलाई सेन्ड गरेको छ, युएसबाट आएको। जो साथीहरूलाई चाहिँ यसको बारेमा थाहा छैन, युट्युब सिल्भर प्ले बटनको बारेमा थाहा छैन, मेरो अर्को च्यानल रहेको छ आशिष केसी च्यानल। त्यहाँनिर चाहिँ यो टेक्निकल कुराहरू यो कसरी आयो, यसलाई चाहिँ कसरी मगाउन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउने नै छु। सो यसलाई चाहिँ हामी अनबक्सिङ गरौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। ओके, सो माथिबाट चाहिँ एउटा फर्म राखिदिएको छ सेफ्टीको लागि। सम्पूर्ण आशिष रिक्रुटमेन्ट टिप्स सम्पूर्ण फ्यामिलीहरूलाई चाहिँ यो एउटा खुसीको खबर रहेको छ। अनि एउटा कार्ड रहेको छ, कङ्ग्रेचुलेसन कार्ड लेखेर राखिदिएको छ। अनि युट्युबको लेटर, सम 1 लाख सब्सक्राइबर्स भनेर केही कुरा लेखिएको छ। सिइओ, युट्युबको सिइओको सिग्नेचर सहितको यो लेटर छ। यो हर कोही सिल्भर प्ले बटन पाउनेलाई यो पनि पठाउँछ है त। त्यसपछि रहेको छ हाम्रो मेन सिल्भर प्ले बटन। सिल्भर प्ले बटनलाई अब हामी लिँदैछौँ। ओके, र यस सँगसँगै चाहिँ हाम्रो अर्को कार्ड पनि दिएको छ। यो 1 लाख सब्सक्राइबरको सिल्भर प्ले बटन भयो भनेपछि त्योभन्दा माथि गइसकेपछि गोल्डन प्ले बटन, त्यसै गरी डायमन्ड प्ले बटनको बारेमा चाहिँ लेखिएको एउटा कार्ड रहेको छ। र हाम्रो यहाँनिर रहेको छ मेन सिल्भर प्ले बटन। ओके, देख्न सक्नुहुन्छ सिल्भर प्ले बटन। यसको फिनिसिङ राम्रो छ। प्रेजेन्टेड टु आशिष रिक्रुटमेन्ट टिप्स फर पासिङ 100,000 सब्सक्राइबर युट्युब। ओके, ब्याग पछाडि चाहिँ यस्तो रहेको छ, यो वालहरूमा राख्नको लागि। ओके, सो तपाईँहरूलाई चाहिँ केही कुरा कमेन्ट गर्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले आशा गर्दछु कि अझै फ्युचरमा पनि यस्तै साथ सपोर्ट दिनुहुनेछ।
र साथीहरू लास्टमा चाहिँ तपाईँहरूको लागि चाहिँ मैले एउटा थोरै गिटारको थोरै धुन लिएर आएको छु। तपाईँहरूले सुनेर चाहिँ साथ दिनु होला। तपाईँलाई कस्तो लाग्छ यो धुन कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ।